कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री लीलानाथ श्रेष्ठलाई संवैधानिक परिषद काम कर्तव्य र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू के थियो होला माननीय पुष्पा भूषाल गौतम समय 3 मिनट। सम्माननीय सभामुख महोदय सबभन्दा पहिला संविधानको भावना विपरीत संविधानको आदर्श विपरीत संसद विघटन गरेको सम्माननीय प्रधानमन्त्रीजीबाट संसद विघटन गरेको अवस्थामा सम्माननीय सर्वोच्च अदालतले शक्ति पृथकरणको सिद्धान्त अनुसार संसदको पुनर्स्थापना गरेर संवैधानिक मूल मान्यताको कदर गरेको छ, संसदीय अभ्यासको स्वागत गरेको छ, आम नेपाली जनताको भावनालाई सम्मान गरेको छ, आम नागरिकले उठाएका कुराहरूलाई स्वीकार गरेको छ। तर सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सम्माननीय सर्वोच्च अदालतको संसदलाई पुनर्स्थापना गर्ने त्यो निर्णयको भरपूर स्वागत गर्न चाहन्छ। सभामुख महोदय, संसदको पुनर्स्थापना भएको छ, संविधानलाई कार्यान्वयन गर्ने, जनजीविकाको सवाललाई अगाडि बढाउने, संसदलाई सुचारू रूपबाट अगाडि बढाउने, संसदभित्र देखा परेका कुनै पनि चुनौती र व्यवधानलाई यही संसदभित्रैबाट निकास दिलाउनु पर्ने संसदीय अभ्यासमाथि प्रमुख प्रतिपक्षी दलको विश्वास रहेको छ। तर आज पहिलो बैठकमै सभामुख महोदय हाम्रो संसदीय अभ्यासभित्र केही माननीय नेताहरू सदनबाट बाहिर जानुभयो, केही यहाँ बस्नु भएको छ। यो सरकारले यो संसदीय अभ्यासलाई सुचारू रूपबाट अगाडि बढाउनको लागि किन यस्तो विधानहरूको अवस्थाको सृजना गरिराखेको छ, यसप्रति प्रमुख प्रतिपक्षी दलको गम्भीर भएको छ। सभामुख महोदय, यो सरकारले संसद विघटन गरिसकेपछि सभामुख महोदय अध्यादेशबाट मुलुक चलाउनु पर्ने बाध्यता यो सरकारलाई कहाँबाट आयो? नेपालको संविधान 2072 ग्रन्थ थियो, 2072 अनुसार सरकारले शासन अगाडि बढाउनु पर्ने थियो, तर सरकारले अध्यादेशको मार्फतबाट संविधानमा नलेखेको कुराहरू संविधानको भावना विपरीत अध्यादेशलाई लिएर आएर यो मुलुकलाई नियन्त्रण गर्न खोज्यो। सभामुख महोदय, मैले ध्यान आकर्षण गराउन चाहे जुन संवैधानिक परिषदको अध्यादेशको जुन प्रस्ताव यहाँ पेश हुन गइराखेको छ सभामुख महोदय, यो संवैधानिक भावनाको विपरीत भएको हुनाले प्रमुख प्रतिपक्षी दलले यसलाई स्वीकार गर्न सक्दैन। सभामुख महोदय, संवैधानिक परिषद भनेको सरकारले निर्णय गर्ने ठाउँ होइन। नेपालको संविधानको धारा 284ले संवैधानिक परिषदको गठनको जुन परिकल्पना गरेको परिकल्पना गरेको हो सभामुख महोदय, संवैधानिक अङ्गका अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि राज्यले त्यहाँ नियुक्ति गर्नुपर्ने सिफारिस गर्नुपर्ने प्रावधान हाम्रो संविधानले दिएको छ। त्यही भएर त्यो संवैधानिक परिषदमा सम्मान्य प्रधान न्यायाधीशदेखि लिएर विपक्षी दलको नेतादेखि लिएर सम्मान्य सभामुखदेखि लिएर राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर उपसभामुख अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा भन्न पनि दुःख लागेको छ। आज 3 वर्ष भइसक्यो, फरक दलले एउटा उपसभामुखको पदलाई निर्वाचन गर भनेर थाक्दाखेरि पनि महिला नेतृत्व माथि चुनौती खडा भएको छ। दुःखको साथ भन्न चाहन्छु सभामुख महोदय, संविधानले संवैधानिक परिषद भनेको कुनै प्रधानमन्त्रीले कुनै सरकारले नियुक्ति गर्ने ठाउँ होइन, राज्यले नियुक्ति गर्ने ठाउँ हो र राज्य भनेको न्यायपालिका कार्यपालिका र व्यवस्थापिका हो सभामुख महोदय। तर आज सरकारले संसदलाई विघटन गरेको बहानामा अध्यादेश ल्याउने बहानामा संसदको भावना विपरीत जुन अध्यादेशलाई लिएर आएर राज्यका संवैधानिक अङ्गहरूको प्रमुख र सदस्यहरूको जुन कामहरू गर्यो यसले संविधानको धज्जी उडेको हुनाले सभामुख महोदय आज प्रस्तुत गरेको यो अध्यादेश प्रति प्रमुख प्रतिपक्षी दल यो अध्यादेशलाई स्वीकार गर्दैन र
सरकारलाई आग्रह गर्छ यो अध्यादेश संविधानको भावना विपरीत भएको हुनाले शक्ति पृथकको विपरीत भएको हुनाले राज्यले गर्नुपर्ने निर्णय सरकारले आफ्नो स्वेच्छाचारी ढङ्गबाट मनोवाणी ढङ्गबाट गरेको हुनाले यो अध्यादेशलाई कम्तीमा यो संसदीय अभ्यासको यो संसदभित्र प्रवेश लगाएर सरकारले यो अध्यादेश तुरन्त फिर्ता लिनको लागि पनि प्रमुख प्रतिपक्षी दल आग्रह गर्दछ अन्यथा यो अध्यादेश प्रति प्रमुख प्रतिपक्षी दलले यसलाई स्वीकार गर्दैन यसलाई अस्वीकार गरेको पनि पूर्व जानकारी सम्मानीय सभामुख मार्फत यहाँ गराउँदै म आफ्नो भनाई यही टुङ्ग्याउँछु हस्त धन्यवाद माननीय